हेलो गाइज, सो आज म तपाईँहरूलाई एक्सेलको बेसिक सिकाउन गइरहेको छु। सो यसमा चाहिँ हामी के सिक्छौँ भन्दाखेरि चाहिँ तपाईँको एक्सेल फाइल कसरी खोल्ने र फाइल खोलेपछि कसरी सेभ गर्ने, त्यसले गरी एक्सेलभित्र हुने कुराहरू, सेलहरू भयो भने के हो, डिफ्रेन्ट सेल बिच कसरी नेभिगेट हुने, नयाँ वर्कसिट कसरी क्रिएट गर्ने, सर्टकट किजहरू आफै कसरी फिगर आउट गर्न सकिन्छ भन्ने कुराहरू सिक्न गइरहेको छौँ। प्लस हामीले चाहिँ तपाईँको बेसिक्स फर्मुला कसरी स्टार्ट गर्ने अनि तपाईँको सिरिजहरूको बारेमा सिक्न गइरहेको छौँ, फ्ल्यास फिलको बारेमा पनि सिक्न गइरहेको छौँ। सो तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईँले एक्सेलमा काम गर्दाखेरि मजाले चाँडो गर्ने ट्रिक्सहरू पाउन सक्नुहुन्छ। सो विदाउट डिले लेट्स मुभ फरवर्ड। सो फर्स्ट अफ अल हामी एक्सेल फाइल खोल्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ विन्डोज आर थिच्ने, सो विच स्टेज फर रन कमान्ड, अनि त्यसपछि हामीले टाइप गर्छ एक्सेल है। सो एक्सेल टाइप गर्ने बित्तिकै तपाईँको एक्सेल फाइल खुल्न पुग्छ। सो आई हेभ दि भर्जन 2013। सो तपाईँको डिफ्रेन्ट भर्जन हुनसक्छ, सो डोन्ट वरी है, तर बेसिक चिज सेम हुन्छ। सो तपाईँले लेफ्ट साइडमा हेर्नुभयो भने चाहिँ तपाईँले एक्सेलमा रिसेन्टली खोल्नुभएको फाइलहरूको बारे नामहरू हुन्छ, अनि तपाईँले यहाँतिर चाहिँ तपाईँको टेम्प्लेट्स हुन्छ, अथवा नयाँ वर्कबुक बनाउनु पऱ्यो भने वर्कबुकको लागि ब्ल्याङ्क डकुमेन्ट हुन्छ हो। सो म नयाँ क्लिक गर्छु यसमा। सो क्लिक गर्ने बित्तिकै तपाईँको यस्तो इन्टरफेस आउँछ है। सो म फाइल खोलिसकेपछि सेभ गर्नु पऱ्यो भने के गर्छु, मैले सिम्पली कन्ट्रोल एस गर्दा नि हुन्छ है। सो कन्ट्रोल एस गरेपछि मलाई अहिले डेस्कटपमा सेभ गर्नु मन छ, सो म कम्प्युटरमा जान्छु, यहाँबाट मैले डेस्कटपमा सेभ गर्छु। र एक्सेलको फाइल फर्मेट भनेको चाहिँ जहिले पनि .xlsx हुन्छ है, सिम्पली .xlsx हुन्छ। सो मैले यसलाई दिन्छौँ हामी डे वान एक्सेल गर्छ है। सो सिन्स दिस इज द फर्स्ट डे है, अनि तपाईँको यहाँ डिफ्रेन्ट फर्मेटहरू देख्न सक्नुहुन्छ, पिडिएफ फर्मेटदेखि लिएर सिएसपी फर्मेट सबै फर्मेटहरू देख्न सक्नुहुन्छ। सो अहिलेलाई हामी चाहिँ एक्सेलको फर्मेटमा जान्छौँ। सो यसलाई हामी एक्सटेन्सन पनि भन्छौँ। सेभ गरिसकेपछि अब यो फाइलको नाम चाहिँ तपाईँले माथितिर देख्न सक्नुहुन्छ, यो टाइटल बारमा चाहिँ आउँछ। यो माथिको बारलाई चाहिँ हामी टाइटल बार भनिन्छ है। सो टाइटल बारको जहिले पनि लेफ्ट साइडतिर चाहिँ क्विक एक्सेस टुल बार हुन्छ। यो क्विक एक्सेस टुल बार मेरो केसमा अहिले यहाँ छ, यसलाई मैले माथि पढ्नु भने कि माथि टाइटल बारमा राख्नु पऱ्यो भने के गर्छु, यसलाई राइट क्लिक गरेँ अनि यहाँतिर सो क्विक एक्सेस टुल बार एबोभ द रिबनमा गऱ्यो भने यसैतिर माथितिर क्विक एक्सेस टुल बार आउँछ। यो क्विक एक्सेस टुल बार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको कुनै पनि कुराहरू चाँडो गर्नु पऱ्यो भने, मैले फाइल सेभ गर्नु पर्ने यतिकै सेभ गर्न सकिन्छ है। तपाईँको अन्डु अथवा रिडोहरूको बारेमा हुन्छ। अब यो कुराहरू मैले कस्टमाइज गर्नु पऱ्यो भने सिम्पली के गर्छौँ, यहाँ राइट क्लिक गर्छौँ, कस्टमाइज क्विक एक्सेस टुल बार गऱ्यो भने यहाँबाट तपाईँलाई चाहिँ माथि के चाहिन्छ भन्ने कुराहरू सेलेक्ट गरेर राख्न सक्नुहुन्छ। फर इक्जाम्पल मलाई अहिले चार्ट चाहिएको छैन, म क्रिएट चार्टमा जान्छु है, अनि यसलाई एड गरेँ, यसमा क्रिएट चार्ट आइसक्यो, मैले ओके गरेँ भने तपाईँको माथि क्विक एक्सेस टुल बारमा चाहिँ यहाँ चार्ट आएको छ, मैले यहाँबाट सिम्पली चार्टहरू बनाउन सकिन्छ। त्यसै गरी क्विक एक्सेस टुल बार अथवा टाइटल बारको तलतिरकोलाई चाहिँ हामी रिबन बार भनिन्छ, यसरी नेभिगेट हुन्छ। सो रिबन बारभित्र चाहिँ के हुन्छ भनेपछि ट्याबहरू हुन्छ। ट्याब भनेको होम ट्याबहरू, इन्सर्ट ट्याबहरू, पेज लेआउट ट्याबहरू, यो सबै चाहिँ ट्याबहरू हुन्छ। सो ट्याबभित्र चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो ग्रुप हुन्छ। यो ग्रुपभित्र चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आइकोन्स र बटन हुन्छ। सो इच ग्रुपमा चाहिँ तपाईँको एउटा स्पेसिफिक फङ्सनको लागि मात्रै बनाएको हुन्छ। फर इक्जाम्पल मलाई टेक्स्टहरू फर्मेट गर्नुपर्ने छ भने चाहिँ म तपाईँको होम ट्याबको फन्ट ग्रुपमा जान्छु है। त्यसै गरी एलाइनमेन्टको लागि हामी एलाइनमेन्ट ग्रुपमा जान्छौँ। त्यसै गरी नम्बरिङ फर्मेट मिलाउनु पऱ्यो भने हामी नम्बर ग्रुपमा जान्छौँ हो। र अर्को कुरा थाहा हुनुपर्ने भनेको सर्टकट किजको कुरा गरौँ है। सर्टकट किज चाहिँ तपाईँले सिम्पली आफूलाई सम्झिनको लागि तपाईँले अल्ट थिच्नु भयो भने सबैको सर्टकट किज देख्न सक्नुहुन्छ। सो फाइलको लागि एफ दिएको छ, होमको लागि एस दिएको छ। सो तपाईँले होममा जानु पऱ्यो भने अल्ट एच गर्दा हुन्छ है, र तपाईँलाई इन्सर्टमा जानु परेको छ भने अल्ट एन गर्दा हुन्छ है। अनि तपाईँलाई होमभित्रको पनि सपोज यहाँतिर हेर्नुहोस्, तपाईँले बोल्डको लागि चाहिँ सर्टकट किज चाहियो, अन्डरलाइनको लागि चाहियो, इटालिकको लागि चाहियो, एलाइनमेन्टको लागि चाहियो भने अल्ट एच गर्नुभयो भने त्यहाँभित्रको मजाले देख्न सक्नुहुन्छ।
यहाँभित्रको सर्टकट किजहरू देख्न सक्नुहुन्छ। बुझ्नुभयो? सपोज मलाई यहाँ मैले केही लेखेको छु, फर इक्जाम्पल मैले यहाँतिर लेखेँ अनिल लेखेको छु र मैले सिलेक्ट गरेर मैले अल्ट एज गर्ने बित्तिकै तपाईँको होमभित्रको किवर्ड सर्टकट किजहरू एक्टिभेट भयो है। अब मैले अल्ट H1 गरेँ भने के हुन्छ, यसलाई चाहिँ हाम्रो बोल्ड हुनु पर्यो। मैले सिलेक्ट गरेँ अल्ट H1 बोल्ड भयो है। सो यसरी हामीले सर्टकट किजहरू आफै नै फिगर आउट गर्न सक्नुहुन्छ। र अर्को कुरातिर जाउँ। हाम्रो सेल भनेको के हो भन्दाखेरि सेल भनेको मिटिङ पोइन्ट अफ रोज एन्ड कलम। सो रोज भनेको के हो भन्दा रोज भनेको माथिको ABCD देखिराख्नु भएको छ नि, हो यिनीहरूलाई चाहिँ रो भनिन्छ है। कलम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको 1 2 3 4 है। भर्टिकल बक्स भर्टिकल लाइनहरूलाई चाहिँ हामी रो कलम भन्छ, भर्टिकल लाइनलाई चाहिँ हामी कलम भन्छौँ भने होरिजेन्टल लाइनलाई चाहिँ हामी रो भन्छौँ। सो यो रोज र कलमको मिटिङ पोइन्ट अथवा इन्टरसेक्सन पोइन्टलाई चाहिँ हामी सेल्स भन्छौँ। सो यो अल द इन्टायर बक्स सबै बक्सहरूलाई चाहिँ हामी सेल पनि भन्छ, सबै बक्सहरू सेल भन्छ। एक्टिभ सेल भनेको चाहिँ जुन चाहिँ हाइलाइट भएको छ। सेलको नेम चाहिँ हामीले जहिले पनि कलम र रोबाट गर्छौँ। सो फर इक्जाम्पल म अहिले यो सेलमा छौँ, यो भनेपछि कुन कलममा छौँ हामी, ई कलममा छौँ र फोर्थ रोमा हो। यसको नाम सेल नेम चाहिँ के हुन्छ भनेपछि E4 है। अब यही कुरा तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, यसलाई नेम बक्स भनिन्छ। तपाईँको यसमा चाहिँ सेल नेम हुन्छ। मैले यहाँतिर गएँ भने यसको सेल नेम के हुन्छ, H7 हुन्छ। यहाँ पनि मलाई देख्न सक्नुहुन्छ। अब यो मैले सेल नेम थाहा पाएँ भने के हुन्छ भन्दाखेरि चाहिँ मलाई सपोज मलाई K5 मा जानु छ भने म सिम्पली यहाँबाट K5 गरेँ भने K5 मा आफै नेभिगेट हुन सकिन्छ। अब सिम्पली मैले माउसबाट यसरी नेभिगेट गर्न सक्छु। सो अर्को कुरा भनेको छ हाम्रो यतातिर छ, यसलाई चाहिँ हामी फर्मुला बार भनिन्छ। यहाँतिर चाहिँ तपाईँले केही फर्मुलाहरू लेख्नु भएको छ भने फर्मुला आउँछ, छैन भने तपाईँले त्यो सेलमा जे लेख्नु भएको छ त्यही आउँछ। फर इक्जाम्पल मैले यहाँतिर लेखेँ इक्वल्स टु हेलो, यहाँ लेख्ने बित्तिकै यो माथि पनि सेम आएको छ है। अब त्यसै गरी मैले फर्मुला लेखेँ भने सममा मैले 1,1 गरेँ, मैले यसै गरेँ भने तपाईँको यहाँ 2 आयो भने है, मैले यहाँ क्लिक गरेँ भने माथितिर फर्मुला देख्न सक्नुहुन्छ है। बुझ्नुभयो? अब यो चाहिँ तपाईँको सेलको कुरा भयो। अब त्यसै गरी हामी रेन्जको कुरा गर्छौँ। कलेक्सन अफ सेल्स इन अ सिरिज हामी सिफ्ट रेन्ज भनिन्छ है। सो रेन्ज सेलेक्ट गर्नको लागि हामी के गर्छौँ, यहाँ माउस क्लिक गरेर यसरी ड्र्याग एन्ड ड्रप पनि गर्न सक्छौँ है। अरू मैले के गर्न सक्छु, कुनै पनि एउटा सेलमा गयो अनि सिफ्ट थिचेर लेफ्टतिर नेभिगेट, लेफ्ट की थिच्दा हुन्छ। मलाई डाउनतिर जानु पऱ्यो सिफ्ट डाउन गर्दा हुन्छ है, डाउन एरो। मलाई राइटतिर जानु पर्ने सिफ्ट राइट है, त्यसरी अपको लागि यसरी हुन्छ। सो यसै गरी तपाईँले चाहिँ कुनै पनि डिफ्रेन्ट सेल्सहरू सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले सिफ्टबाट पनि गर्न सक्नुहुन्छ, तपाईँले माउसबाट पनि मजाले तपाईँले के गर्न सक्नुहुन्छ, क्लिक गरेर यसरी सिलेक्ट गर्न सक्नुहुन्छ है। सो यसरी मैले सेलेक्ट गरेँ, यसरी कलेक्सन अफ सेल्सलाई चाहिँ हामी रेन्ज भनिन्छ। सो रेन्जको एड्रेस डिफाइन चाहिँ हामीले यहाँ नेम बक्समा हेर्नु तपाईँले देख्न सक्नुहुन्छ, रेन्जको एड्रेस देख्न सक्नुहुन्छ। यसमा देखेको छ 16 रो र 9 वटा कलम सिलेक्ट भयो भनेको चाहिँ। सो यसलाई चाहिँ हामी रेन्ज एड्रेस भनिन्छ। बुझ्नुभयो? सो त्यसै गरी अर्को हामी जुम आउट र जुम इनको लागि हामी तपाईँले तलतिर हेर्नुभयो भने जुम इनको लागि हामीले प्लसमा थिच्न सक्नुहुन्छ है, र त्यसरी जुम आउटको लागि यसरी सानो बनाउन सकिन्छ। त्यसपछि चाहिँ यही कुरा चाहिँ हामीले माउसबाट पनि गर्न सक्नुहुन्छ। सो माउसमा चाहिँ कसरी गर्ने, कन्ट्रोल थिच्ने र माउस बललाई चाहिँ हामीले यसरी अप र डाउन गर्दाखेरि जुम आउट र जुम इन हुन्छ है। सो यति भइसकेपछि हामीले अर्को कुरा सिक्न गइरहेको छौँ हामी वर्कसिट भनेको चाहिँ जुन अहिले हामीले केमा काम गरेको छौँ, जुन फाइलमा हामी काम गर्छौँ त्यसलाई हामी वर्कसिट भनिन्छ। सो अहिले म यो फाइलमा काम गरिरहेको छु, मैले यसमा यो सिटमा यो टेबल अथवा यो टेबलमा काम गरिरहेको छु। सो यसलाई मैले वर्कसिट भन्यो। सो यसलाई मैले वर्कसिटको नाम के छ अहिले सिट 1 छ हो। मैले यसलाई रिनेम गर्नु पर्ने भने
मैले डबल क्लिक गर्छु र यसलाई दिन्छौँ एक्सेल बेसिक्स हो। अब त्यसै सो फर्स्ट अफ अल तपाईँले जहिले पनि सिरियल नम्बरहरू अथवा एउटा सिरिजहरू प्रिन्ट गर्नु पऱ्यो भने के गर्छौँ सिम्पली क्लिक गर्छौँ सिरियल नम्बर प्रिन्ट गर्छौँ है। सो तपाईँले 1 2 3 गर्दा इट्स गोना टेक लङ टाइम नि होइन। सो वाट यु क्यान डु इज हामी के गर्छौँ भन्दाखेरि यहाँ गएर तपाईँको सेलको एन्डमा जानुभयो भने यसरी प्लस साइन आउँछ र मैले यसरी ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ हो। सो सिम्पली गर्दा अहिले के भइरहेको छ भन्दा कपी सेल चाहिँ कपी भइरहेको छ। सो मैले यहाँ प्लसमा जान्छु यहाँतिर तपाईँले डिफ्रेन्ट अप्सन देख्न सक्नुहुन्छ। यसमध्ये चाहिँ म फिल सिरिज गर्छु। फिल सिरिज भनेको चाहिँ के हो तपाईँको यो जुन कपी भएको सेलमा चाहिँ सिरिजहरू फिल हुने भनेको है। त्यसै गरी मलाई नेम चाहिएको छ अरे सिम्पली के गर्न सक्छु यहाँतिर नेम 1 गऱ्यो मैले यसरी अनि गर्नु यसरी ड्र्याग एन्ड ड्रप गरे पनि अटो फिल भएर आउँछ है। अब यही कुरा चाहिँ मैले कसरी पनि गर्न सक्छु भन्दाखेरि सपोज मैले यसलाई डिलिट गरेँ यसलाई मैले यहाँ क्लिक गरेर तपाईँ यसरी ड्रप डाउन आइसकेपछि सिम्पली म यहाँतिर फिल भन्ने अप्सन छ यहाँतिर मैले सिरिजमा जान्छु। सिरिजमा गइसकेपछि हेर्नुहोस् तपाईँले यहाँतिर स्टेप भ्यालु चाहिँ 1 राख्नु। स्टेप भ्यालु 1 भनेको चाहिँ कतिवटा नम्बरले चाहिँ स्किप गर्ने भनेको अहिले मैले चाहिँ 1 एउटा नम्बर चाहिँ स्टेप गर्नुपर्ने छ। सो सिम्पली के गर्छु स्टेपमा भ्यालुमा 1 गरेर मैले ओके गरेँ भने यसै डेटा फिल हुन्छ है। अब अर्को कुरा हेर्नुहोस् अब हामी यहाँ इमेल लेखिरहेको छौँ है। इमेल लेख्दाखेरि चाहिँ मैले के गर्नु पऱ्यो नेम सपोज 1@gmail.com छ है। अब नेम 2 को इमेल पनि के हुन्छ अरे सपोज नेम 2@gmail.com छ अरे नेम 3@gmail.com छ अरे। अब मैले यसलाई यसरी कपी गरेँ भने के हुन्छ सिम्पली नेम 1 को मात्रै कपी भएको छ। अब यस्तो केसमा चाहिँ हामी के गर्ने भन्दाखेरि फ्ल्यास फिल गर्ने। फ्ल्यास फिलले चाहिँ के गर्छ भने सेलको अथवा तपाईँ क्यालकुलेसनको प्याटर्नहरू हेरेर चाहिँ तपाईँको डेटा निकाल्ने काम गर्छ है। यहाँ हेर्नुहोस् तपाईँले नेम 1@gmail.com नेम 2@gmail.com यसमा नेम 3@gmail.com यसरी मजाले आइरहेको छ है। अब अर्को कुरा भनेको चाहिँ एक्सेलमा चाहिँ हामीले सिम्पली क्यालकुलेसनहरू पनि गर्न सकिन्छ। फर इक्जाम्पल सिम्पल इक्वल्स टु है 2 + 2 + 2 गऱ्यो भने के हुन्छ 4 भयो। अब अहिले हामीले के गरिरहेको छौँ भन्दा फर्मुला लेखेर काम गरिरहेको छौँ। फर्मुला लेख्नको लागि जहिले पनि के गर्नुपर्छ हामीले स्टार्ट विथ इक्वल्स टु है। इक्वल्स टु लेख्ने बित्तिकै चाहिँ हामीलाई के आउँछ ओके दिस इज गोना बी सम काइन्ड अफ फर्मुला भनेर एक्सेलले डिटेक्ट गर्छ है। सो मैले मल्टिप्लाई गर्नुपर्छ 2 × 2 गर्न सक्छु है। सो मैले अब डिभाइड गर्नु पऱ्यो भने के गर्छु त्यसै गरी मैले डिभाइड गर्नु पऱ्यो भने म के गर्छु इक्वल्स टु ब्र्याकेट राखेर मैले 8 डिभाइड बाई 2 गरेँ भने अब हेर्नुहोस् है मैले 4 जान आइरहेको छ नि त। अहिले के भयो भन्दाखेरि चाहिँ तपाईँको यहाँको भ्यालु चाहिँ डिटेक्ट गर्न सकेन। त्यस्तो केसमा के गर्ने हामी यसलाई सिम्पली कस्टममा गरेर जेनेरेट गर्ने भयो 8 डिभाइड बाई 2 4 आएको छ नि है। सो यति नै भयो। र नयाँ वर्कसिट बनाउनु पऱ्यो भने के गर्छौँ हामी प्लस छ प्लसमा क्लिक गर्छौँ। सो नयाँ वर्कसिट बन्यो यसलाई हामी नेम दिन्छौँ एक्सेल सो यति गरिसकेपछि हामी यो कलेक्सन अफ वर्कसिटलाई चाहिँ हामी कलेक्सन अफ वर्कसिट दुईवटा डिफ्रेन्ट वर्कसिट छ कि छैन। सो यसलाई चाहिँ हामी वर्कबुक भनिन्छ है। सो दिस इज द बेसिक्स अफ एक्सेल। सो थ्याङ्क यू गाइज फर वाचिङ माई भिडियो। सो यस्तै भिडियोको लागि चाहिँ डोन्ट फर्गेट टु लाइक कमेन्ट एन्ड सब्सक्राइब। थ्याङ्क यू एन्ड होप टु सी यु इन द नेक्स्ट भिडियो। बाइ बाइ।